हरेक विश्वासी परमेश्वरबाट नियुक्त भएर आफ्नो उद्देश्य पूरा गर्नको लागि प्रभुले हामीलाई यहाँ राख्नु भएको छ। मैले एउटा शब्द चलाउँथे, परमेश्वरको राज्यमा कोही पनि बेरोजगार छैन। हामी हरेकलाई प्रभुले आफ्नै किसिमको सेवा दिनुभएको छ। यो 16औं शताब्दीको सुरुवातमा जर्मनीबाट मार्टिन लुथर भन्ने व्यक्तिले रोमीको किताब अध्ययन गर्दा गर्दै त्यति बेलाको मण्डलीमा आएको विकृतिलाई सच्याउन खोज्दाखेरि एउटा बडो जोडसँग उनको विचार थियो, प्रिस्टहुड अफ अल बिलिभर्स अथवा सबै विश्वासीहरू परमेश्वरका राजकीय पुजारीहरू हुन्। त्यसै कारण हरेक विश्वासीले बाइबल अध्ययन गर्नुपर्छ, हरेक विश्वासीले अध्ययन गर्नुपर्छ। फलस्वरूप उनले त्यसपछि जर्मन भाषामा बाइबललाई उल्था गरेर सम्पूर्ण मानिसको हातमा परमेश्वरको वचन दिए, किनभने त्यति बेलासम्म बाइबल प्रायःजसो ल्याटिन भाषामा मात्रै पढिन्थ्यो र रोमन क्याथोलिक चर्चले चर्चको सङ्गति गर्दाखेरि सेवा सबै कुराहरू प्रायःजसो ल्याटिन भाषामा र यता ग्रिक अर्थोडक्स चर्चले ग्रिक भाषामा र आफ्नो स्थानीय भाषामा बाइबल पढ्न पाइँदैन थियो। मानिसहरूको हातबाट बाइबल खोसिएको थियो लामो समयसम्म। तर लुथरले बाइबल अध्ययन गर्दाखेरि पत्ता लगाउँछन्, भन्छन् होइन, सम्पूर्ण विश्वासीहरूको जीवनमा परमेश्वरको वचनले काम गर्नुपर्छ। हरेक विश्वासीलाई प्रभुले आफ्नो उद्देश्य पूर्ति गर्न बोलाउनु भएको छ। त्यो यहाँ हामी सबैको जीवनमा एउटा निश्चित सेवा छ। प्रभुले हामीलाई निश्चित उद्देश्यको लागि नियुक्त गर्नुभएको छ। हो, त्यसमा हामी कतिजना सम्पूर्ण जीवन यो वचन अध्ययन, वचनको शिक्षा, सेवा, पास्टरीय सेवा, शिक्षकको सेवाको लागि नियुक्त भएका हौँला। तर यसको मतलब पास्टर अगुवाहरू मात्रै सेवक विश्वासी होइनन् भन्ने होइन। हरेक विश्वासी परमेश्वरको राज्यमा आफ्नो सेवा प्रदान गर्न बोलाइएको छ, नियुक्त गरिएको छ। अनि त्यो सेवा चाहिँ हाम्रो दैनिक जीवनको जुन प्रकारको जीवन जिउने शैली छ त्यसबाट अलग गर्न सक्दैनौँ। अङ्ग्रेजी शब्दमा यसरी भनिन्छ, मिनिस्ट्री इज द एक्सटेन्सन अफ आवर लाइफ। जुन जीवन हामी जिउँदैछौँ त्यही नै सेवकाई हो। कहिलेकाहीँ हामी मुखले बेसरी येशूको प्रचार गर्छौँ, सुसमाचार प्रचार गर्छौँ, तर जीवन जिउने शैलीबाट चाहिँ हामी आफ्नो प्रचारलाई बदर गरिरहेका हुन्छौँ। त्यो होइन, तपाईँ र मेरो जीवन नै सेवा हो। तपाईँ र मेरो जीवनबाट नै परमेश्वरको वचन के भन्छ प्रज्वलित हुनुपर्दछ। अब मेरो घर परिवार लथालिङ्ग छ, मेरो जीवन जिउने शैली अस्तव्यस्त छ, तर शनिबार आइतबार पुलपिटबाट चाहिँ म गजब राम्रो वचन दिन्छु भने द्याट इज नट मिनिस्ट्री। त्यो त हिपोक्रेसी हो, त्यसलाई के भन्छ ढोङ्गीपन हो। त्यसले गर्दाखेरि चर्चमा समस्या आउँछ, आशिष होइन। त एउटा साँचो सेवक भनेको त्यो व्यक्ति हो जसको जीवनबाट यो परमेश्वरको वचन प्रज्वलित हुँदैछ, परमेश्वरले दिएको जिम्मेवारी उसले पुरा गर्दैछ। फलस्वरूप उसको सेरोफेरोमा भएका मानिसहरूमा परमेश्वरको आशिष आउँछ। त्यो पक्षलाई आज यशायाको 8 अध्यायबाट हामी देख्नेछौँ। म यहाँको सामनेमा स्लाइड राख्छु। 8 अध्याय तपाईँसँग बाइबल छ भने हेर्नुहोस्, होइन भने स्क्रिनमै भए पनि केही समय हामी मनन गर्दै अगाडि जानेछौँ। 7 र 8 अध्यायमा 9, 10, 11 अध्यायसम्मै इमानुएलको वर्णन गरिएको हुनेछ। र आज 8 अध्यायमा पनि यो इमानुएलमा भरोसा राख्ने मानिस भाँचिने छैन, टुक्रिने छैन, त्यो पक्रिने छैन, कैदमा लगिने छैन भन्ने विषय प्राय समेट्न खोजेको छु। अनि त्यो अध्यायलाई 1 देखि 22 पद छ। यसलाई विभाजन गर्दाखेरि 3-4 भागमा मैले विभाजन गर्ने प्रयास गरेको छु। पहिलो नम्बरमा 1 देखि 4 पदमा चाहिँ इमानुएलको चिन्ह दिएको छ, जुन चिन्हलाई हिजो हामीले हेर्दाखेरि आहाजले इन्कार गरेको थियो। तर त्यो चिन्ह परमेश्वरले दिनुहुन्छ ताकि त्यसले यो देखाउँछ उत्तरी राज्य पतन हुनेछ। र त्यसमा आज अझै पनि चिन्हकै भाषा चलाइएको छ, जसमा यसैको छोरा र यसैयाकी श्रीमतीको पनि योगदान हामी केही समय
विचार गर्नेछौँ। त्यसपछि 2 नम्बरमा 5 देखि 10 पदमा जे यहुदाका मानिसहरूले चाहेको थिएन त्यही हुनेछ। तिनीहरू जुनसुक कुरासँग डराएका थिए त्यही कुरो तिनीहरूमाथि आउनेछ। एउटा मुहान पानीको शीतल पानीको मुहानलाई यिनीहरूले इन्कार गरेको कारण अब बाढी आएर यिनीहरूलाई बगाउनेछ। 3 नम्बरमा चाहिँ 11 देखि 15 पदमा परमेश्वरको भयले इम्मानुएलको साथ मिल्दछ, अर्थात् यी मानिसहरू जसले इम्मानुएललाई इन्कार गरेको थियो यिनीहरू बाढीले सखाप हुनेछन् भने जसले इम्मानुएलमाथि भरोसा राख्दछ त्यो व्यक्तिको निम्ति परमेश्वर शरणस्थान हुन्छ। तर विश्वास नगर्नेका निम्ति इम्मानुएल नै ठेस लाग्ने ढुङ्गा हुनेछ। अनि जुन कुरो नयाँ नियमले पत्रुसले बडो राम्रोसँग प्रभु येशूले नै भन्नुभएको छ, जुन डकर्मी सिकर्मीले इन्कार गरेको ढुङ्गा नै पछि कुनै ढुङ्गा, र कतिको निम्ति त्यो जीवनको स्रोत हुन्छ भने कतिको निम्ति त्यो ठेस लाग्नेछ। अनि 4 नम्बरमा चाहिँ 16 देखि 22सम्म यशायाको परिवार आउनेवाला न्यायको चिन्ह नै हुन्छ, उसको सम्पूर्ण परिवार। र यशाया अगमवक्ता र विश्वासयोग्य मानिसहरू परमेश्वरमा आशा राख्नको लागि उत्साहित गरिएका छन् भने परमेश्वरमा आशा नराख्ने, विश्वास नराख्ने मानिसहरूको अन्त्य निराशा र अन्धकार, बडो डरलाग्दो। यो देख्नुहुन्छ रिपिटिङ, यो साइकल जहिले पनि घुमिरहेको छ यशायाको सन्देशमा। परमेश्वरमा भरोसा राख र तिमीहरूको भलो हुनेछ, परमेश्वरलाई इन्कार गर र तिमीहरू विनाश हुनेछौ। साधारण छ, सिम्पल मेसेज छ, तर यसको गहिराई गजबको छ। आउनुहोस् पहिला त्यो इम्मानुएलको चिन्हलाई इन्कार गर्दाखेरि उत्तरी राज्यको पतनको बारेमा यशायाले भन्न खोजेको कुरो पढ्दै जाउँ। परमप्रभुले मलाई भन्नुभयो, आफ्नो निम्ति एउटा ठुलो काठको मुठा, कागजको, माफ गर्नुहोस् काठको भनेछु, यो मेरो मगजमा सायद त्यो ट्याब्लेट भन्ने शब्द पनि त्यहाँ उल्लेख हुन्छ। यो ट्रान्सलेसनमा फरक पर्छ, कुनै ठाउँमा काठको मुठा भनेको छैन, कुनै ठाउँमा शिलापत्र अथवा शिलापाटी। आफ्नो निम्ति एउटा ठुलो कागजको मुठा लिएर त्यसमा, कागज त त्यो बेलामा थिएन, तपाईँ हामीलाई थाहा भएकै कुरो हो, चर्मपत्र अथवा शिलापत्र, त्यसमा साधारण कलमले महेर सलाल हाजबज अर्थात् लुट्नलाई चाँडो ठग्नलाई छिटो त्यसको अर्थ भनेर लेख। अनि म यसलाई पक्का गर्नलाई मेरा 2 विश्वासयोग्य गवाहहरू अर्थात् उरिया पुजारी र यबेरक्याहको छोरो जकरियालाई बोलाउने छु। मुख्य गरी परमेश्वरले यसैलाई एउटा चिन्हकै भाषामा चलाउँदै हुनुहुन्छ अझै पनि। अनि त्यो ढुङ्गामा अथवा कुनै चर्मपत्रमा त्यो आफ्नो एउटा नाम लेख्न लगाउनुहुन्छ र त्यो नामको अर्थ चाहिँ लुट्नलाई चाँडो ठग्नलाई छिटो अथवा यस्तो दुर्दशा आउनेछ उत्तरी राज्यमा पनि र दक्षिण राज्यमा पनि। र त्यसलाई चाहिँ प्रमाणित गर्नको लागि त्यति बेलाको पुजारी र अनि जकरिया तिनीहरूलाई बोलाएर गवाहीको रूपमा, कुनै ठाउँमा त मेरा विश्वासयोग्य गवाही भनेछ, कति बेला गवाही मात्रै भने पनि। 3 नम्बर, तब मेरी पत्नी अगमवादिनी कहाँ म गए र तिनी गर्भवती भएर एकजना छोरो जन्माइन्। अनि परमप्रभुले मलाई भन्नुभयो त्यसको नाउँ महेरसलल हाजबज राख। अब माथि पहिला ढुङ्गामा लेख्न लगाइयो, त्यसपछि बल्ल यो एर्मियालाई थाहा हुन्छ यो त मेरो छोरा रहेछ भनेर प्रभुले नै त्यसको नाम राख। बालकले मेरा बुबा र मेरी आमा भन्न जान्न अघि नै दमस्कसको धन र सामरियाको लुट असुरका राजाले लैजानेछ। अब 7 अध्यायमा इम्मानुएलले असल र खराब छुट्याउन अघि नै यस्तो हुनेछ भनेको छ भने अहिले यशायाको छोरोले चाहिँ बोल्नु अगाडि, उसको बोली फुट्न अगाडि नै उत्तरी राज्य असुर राजाको बसमा जानेछ भनेर यस किसिमले यो यशायाको छोरालाई पनि चिन्हको रूपमा प्रस्तुत गरिएको छ। र त्यसैलाई कतिपटक धेरैले यो इम्मानुएल भनेको यशायाकै छोरा हो, तर फेरि यशायाको छोराको नाम अर्कै राखिएको छ। र त्यसपछि यशायाकी श्रीमती पक्कै पनि जवान स्त्री थिएनन् हामी भन्न सक्दैनौँ, तापनि यो इम्मानुएल को हो भनेर हामी निर्केल गर्न सक्दैनौँ। तर यशायाको छोरा अथवा त्यो इम्मानुएल चाहे त्यो दरबारमा जन्मेको व्यक्ति होस्, जुनसुकै व्यक्ति भए पनि परमेश्वरले चिन्हको भाषा बोल्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ यस्तो यस्तो घटना हुँदाखेरि तिमीहरूले थाहा पाउनेछौ परमेश्वरको वचनअनुसार उत्तरी राज्य पतन हुनेछ। यहाँनिर अलिकति घोरेर हेर्दाखेरि फेरि
तल 16 पदमा पनि आउनेछ कि एसायाको परिवार इजरायलको निम्ति चिन्ह छ, सन्देश छ। अर्को चिन्ह भनेको नै सन्देश, इज अ साइन। त्यस्तै किसिमले तपाईँ र मेरो परिवार पनि परमेश्वरको प्रेमको चिन्ह हुनुपर्छ। त्यसको लागि 3 पद, तब मेरी पत्नी अगमबादिनी कहाँ म गए, अथवा सायद एसायाको सेवकाईमा व्यस्त र घर परिवारमा समय दिन सकेको थिएन। यी अगमवक्ताहरूको जीवन साह्रै चुनौतीपूर्ण थियो। इजिकियलको जीवन पनि यस्तै छ, एसायाको जीवन पनि यस्तै छ। सेवा गर्न सजिलो छैन र पनि नभन्दै उनको श्रीमतीलाई पनि अगमबादिनी भनिएको छ। हामीले परिचयमा पनि हेरेका थियौँ, प्रायःजसो अगमवक्ताको श्रीमतीलाई सम्बोधन गर्दाखेरि अगमबादिनी भनेर त सम्बोधन गरिएको छैन। फलस्वरूप हुनसक्छ एसायाकी श्रीमतीमा पनि पवित्र आत्माको अगुवाई भएर अगमबाणीको सेवा गरेको हुनसक्छ, अथवा थिएन भने पनि आफ्नो श्रीमानलाई पूर्ण रूपले सहायता गर्नको लागि समर्पित नारी। र यी अगमवक्ता र अगमबादिनी दुवैको पारिवारिक जीवन नै परमेश्वरको लागि सन्देश बनेको छ। मित्रहरू, तपाईँ र मेरो विवाह कसरी भयो मलाई थाहा छैन, हामी आफ्नै पृष्ठभूमि हुन्छन्। तर विवाह भइसकेपछि श्रीमान श्रीमतीमा परमेश्वरीय आशिष आउने हो र हामी यस संसारमा बसुन्जेल येशू ख्रीष्टको प्रेमको सन्देश बन्यो भने लोग्ने स्वास्नी बीच दुवैतिरबाट सही प्रकारको मनोवृत्ति, भावना र निर्णयहरू लिनुपर्ने हुन्छ। भनिएको छ अधिकांश पास्टरकी श्रीमतीहरू निराश हुन्छन्। झन्नै 60-70% पास्टरका श्रीमतीहरू डिप्रेसनका शिकार हुन्छन्। अब हेर्दाखेरि त सजिलै लाग्छ, हो न त? पास्टरले वास्ता गरेन, यो पास्टर जहिले पनि चर्चमै व्यस्त हुन्छ, सेवकाईमा व्यस्त हुन्छ, श्रीमतीको वास्ता गरेन, त्यसले गर्दाखेरि चर्चका पास्टरहरूका श्रीमतीहरू डिप्रेसनका शिकार हुन्छन् भनेर भन्न त सजिलो हुन्छ। तर एउटा कुरो भनिहालौँ, यदि मैले आफ्नो हृदयलाई सुरक्षित राख्न जानेको छु भनेदेखि मेरो श्रीमतीले जस्तो सुकै अवस्थामा सेवा गरे पनि नगरे पनि, अथवा मेरो श्रीमतीले आफ्नो हृदय परमेश्वरमा सुरक्षित राख्न जानेको छ भने मैले मेरो श्रीमतीको जतिसुकै सेवा गरे पनि, म दुष्टै भए पनि, त्यो श्रीमतीको जीवनमा परमेश्वरको काम हुने नहुने हामीले हाम्रो हृदयलाई कसरी सम्हालेका छौँ, र श्रीमानको हृदयमा पनि परमेश्वरको काम हुने नहुने अथवा जीवनमा हुने नहुने उसले आफ्नो हृदय कसरी सम्हालेको छ। फेरि म भन्छु, तपाईँको विवाह सुन्दर बनाउने र कुरूप बनाउने तपाईँको श्रीमतीमा भर पर्दैन, तपाईँमा भर पर्छ। तपाईँको श्रीमानमा भर पर्दैन, तपाईँमा भर पर्नेछ। आफ्नो तर्फबाट श्रीमान र श्रीमतीले परमेश्वरीय दृष्टिकोणबाट त्यसलाई हेरेको छ र आफ्नो हृदयलाई सुरक्षित बनाएको छ भने, दुवैजनाले आफ्नो हृदयलाई सुरक्षित बनाएको छ भने त त्यहाँ त सुन्दरता हुने नै भयो। तर केही गरी एउटा व्यक्तिले साथ दिएन भने सेवाकाई गर्न गाह्रो त गाह्रो हुन्छ। तर पनि तपाईँ र मेरो हृदय कस्तो छ हामीले सम्हाल्न सकेका छौँ भनेदेखि त्यो परिवारमा परमेश्वरले अनुग्रह गर्ने सम्भावना हुन्छ। तर जहिले पनि श्रीमानलाई मात्रै दोष दिने, श्रीमतीलाई मात्रै दोष दिने। अब श्रीमान सेवामा व्यस्त भएको थियो, श्रीमतीले किचकिच गर्छ। श्रीमानले कुनै दिदीबहिनीसँग गएर एउटा प्रार्थना गरेको थियो, श्रीमतीलाई त फलानासँग लागिस् भन्छ। श्रीमती पनि कुनै व्यक्तिसँग कहीँ कतै सेवाकाईमा अथवा गर्दै श्रीमानले पनि आँखा लाउने बानी गर्छ भनेदेखि त्यहाँ नरक हुन्छ। त्यो परिवारमा कहिले पनि परमेश्वरी आशिष आउन सक्दैन। त त्यसको लागि श्रीमानको हृदय पनि सुरक्षित, श्रीमतीको हृदय पनि सुरक्षित। असुरक्षित हृदय शैतानको काम गर्ने ओडार हुन्छ। एसाया अगमवक्ता, इजिकियल अगमवक्ताको जीवन बडो चुनौतीपूर्ण थियो र यिनीहरूका श्रीमतीले बडो गजबले साथ दिएको हामी देख्दछौँ। र त्यही कुरो श्रीमती र श्रीमानलाई पनि लाग्छ। श्रीमान कतिजनाको श्रीमतीले सेवाकाई पाइला चालेको हुन्छ भने श्रीमानले पनि साथ दिनुपर्ने हुन्छ। सुरक्षित हृदय लिएर तपाईँ र म अगाडि लाग्यो। मैले विश्वासी जीवनमा, धेरैको जीवनमा सल्लाह प्रार्थना गर्ने मौका पाएको छु र असुरक्षित हृदयको कारण त्यो विवाह नारकीय भएको छ। त
तपाईँ र मैले आफ्नो श्रीमतीलाई दोष दिनुभन्दा पहिला, श्रीमानलाई दोष दिनुभन्दा पहिला आफ्नो हृदय ठिक छ भनेदेखि हामी त्यहाँ जीवन ल्याउन सक्छौँ। त्यो परिवारमा बडो गजबले परमेश्वरको आशिष आउन सक्छ। छोराछोरीहरू पनि साँच्चै परमेश्वरमा रमाउन सक्छन्। त्यो एउटा मेरो आफ्नो अनुभव र देखेको तथ्य कुरा यहाँको सामनेमा राख्न मन लाग्यो कि तपाईँको परिवार परमेश्वरको लागि सन्देश छ या बाधक छ? मानिसहरूले तपाईँको परिवारलाई देखेर परमेश्वरलाई धन्यवाद दिन्छन् या यस्ता पनि सेवक भनेर प्रश्न गर्छन्? यो श्रीमान श्रीमतीको हातको कुरो हो। र त्यसपछि जन्मेका छोराछोरीहरू पनि परमेश्वरको अनुग्रहमा हुर्कन सक्छन्। त्यति भनिसकेपछि अब यो इमानुएलको चिन्हले इजरायलको पतन अथवा उत्तरी राज्यको पतनका साथसाथै दक्षिणी राज्यमा पनि त्यसको मेसेज छ भन्ने कुरा। पहिलो कुरो त हामीले एसायाको छोरा पनि चिन्ह श्रीमतीको सहायता देखेका छौँ। अनि दोस्रो नम्बरमा 5 देखि 8 जे चाहेको थिएन त्यही यहुदामा हुनेछ। अब यो 16 पदसम्मै 15 पदसम्मै त्यो जानेछ, तरै पनि मैले 5 देखि 10 यहाँको सामने पहिला राख्छु। परमप्रभुले मलाई फेरि यसो भन्नुभयो, यस प्रजाले शान्तिसित बग्ने सिलोको पानीलाई तिरस्कार गरी रसिन र रमल्याको छोरामा आनन्द मनाएको कारणले, अब यो हुन त हिब्रू शब्द आनन्द छ यहाँनिर, तर कन्टेक्स्ट अनुसार यो न्यू रिभाइज्ड स्ट्यान्डर्ड भर्जन र अमेरिकन स्ट्यान्डर्ड भर्जन कतिले चाहिँ यसलाई यिनीहरू तिरस्कार गरी रसिन र रमल्याको छोराको डर मानेको कारण, डराएको कारण प्रभुले पहिले नडराऊ भनेर इमानुएलको चिन्ह दिएको थियो। त्यो इमानुएलको चिन्हलाई स्वीकार गर्नुको सट्टामा त्यो राजाले चाहिँ इन्कार गरेर उल्टै आफ्नो हृदय त्रासित बनाएको कारण पनि अर्थ लाग्न सक्छ। तरै पनि जे होस्, अब सायद त्यो आनन्द र डर लगभग इमोसनल रियाक्सन भएको कारण परमेश्वरले भन्छ तिमीहरूले अब जे कुरा नचाहेको थियो त्यही हुन आउनेछ भन्ने कुरा त्यहाँ देखिएको छ। सिलोको पानी भन्ने बित्तिकै परमेश्वरको जीवन दिने, परमेश्वरको सुरक्षा, परमेश्वरको त्यो सुरक्षा मात्र नभएर सबै कुराहरू प्रभुले दिनुहुने थियो। यिनीहरूलाई शान्त हृदय, यो भजन सङ्ग्रह 23 को हरियो खर्क र शान्त पानीनिर डोर्याउनुहुन्छ भन्ने, सुताउनुहुन्छ भन्ने कुरा, सिलोको पानी परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ भने त्यो शीतल, त्यो जीवन, त्यो प्रशस्तता, त्यो आनन्द थियो। तर यिनीहरूले त्यसलाई तिरस्कार गरेको कारण अब 7 पद, अब हेर परमप्रभुले युफ्रेटिसका पानीको भल अर्थात् असुरको राजा र त्यसका रवाफसहित तिनीहरूका विरुद्धमा ल्याउन लाग्नु भएको छ। त्यसका सबै नहरमाथि त्यो उर्लेर आउनेछ र त्यसका सबै किनारामाथि बग्नेछ। त्यो बाढी चाहिँ अगाडि बढेर यहुदासम्मै बग्नेछ, त्यो त्यसको भित्रैसम्म पुग्नेछ। त्यसको फिजाएको पखेटाले तेरो देशलाई ढाक्नेछ, हे इमानुएल। अब कसलाई यो सम्बोधन गरिएको छ? बडो गजबको रहस्य छ। तरै पनि परमेश्वरको अगमबाणी इमिडिएट एन्ड डिस्टेन्ट, यहाँनिर चाहिँ हे इमानुएल भने त पक्कै पनि त्यो बालक जो जन्मेको छ त्यसलाई सम्बोधन गर्दैछ भने त्यसको अन्तिम फुलफिलमेन्ट चाहिँ इमानुएल यीशु ख्रिस्टमा हुनेछ। यो देश पनि इमानुएलकै देश हो र पनि यिनीहरूको अविश्वासको कारण इजरायललाई, परमेश्वरका मानिसलाई पाठ सिकाउन परमेश्वरले असिरियालाई पनि ल्याउनु हुनेछ। अनि पछि गएर बाबिलोन पनि आउनेछ, रोम पनि, ग्रिस पनि, सबै कुराहरू प्रभुले चलाउनु हुनेछ। हे इमानुएल। तर अब 9-10 पद चाहिँ कवितात्मक रूपले लेखिएको खण्ड हो र यस्तो किसिमले बाढी आए तापनि इमानुएलका मानिसहरू चाहिँ पूर्ण रूपले नष्ट हुनेछन्, अर्थात् जसले इमानुएलमाथि भरोसा गरेको छ तिनीहरूको विजय हुनेछ, तिनीहरू नाश हुने छैनन् भन्ने कुरा यसरी, हे जातिहरू हो युद्धको नारा लगाओ र चकनाचुर हो, सुन हे टाढा टाढा देश हो लडाइँको लागि तयार हो र चकनाचुर हो, लडाइँको लागि तयार हो र चकनाचुर हो। युद्धको युक्ति रचना गर, त्यो विफल हुनेछ। तिमीहरूका उपाय प्रस्ताव गर, तर त्यो ठहर्ने छैन, किनकि परमेश्वर हामीसित हुनुहुन्छ। हे इमानुएल भनेर पहिला त्यो बालकलाई सम्बोधन गरिएको छ भनेदेखि त्यसपछि त्यो इमानुएलले सम्बोधन गरे अथवा देखाएको, चित्रण गरेको परमेश्वर हामीसँग हुनुभएको कारण हामी
यो बाढीबाट बग्ने छैनौँ। जातिहरू राष्ट्रहरू आउलान् तर परमेश्वरले आफ्ना मानिसलाई सुरक्षित राख्नुहुनेछ। इमानुएलमाथि भरोसा राख्नेहरू सुरक्षित हुनेछन्। त्यसै कारण जे कुराको डर थियो यहुदामा त्यही हुनेछ। साँचो पानीलाई इन्कार गर्दा बाढी नै तिनीहरूमा आयो। तब यो जे कुरा चाहेको थिएन त्यो हुने थियो भन्ने कुरा अझ स्पष्ट पार्न 11 देखि 15 पद पढौँ। यस प्रजाको मार्गमा नहिँड्नलाई परमप्रभुले मलाई चेतावनी दिँदै आफ्नो बलियो हात ममाथि राखेर मलाई यसो भन्नुभयो। यो बलियो हात भन्नाले कहिलेकाहीँ पवित्र आत्माको विशिष्ट उपस्थिति पनि हुनसक्छ। हुन त परमेश्वरको प्रत्यक्ष अगुवाई पनि हुनसक्छ। एजरा पनि जब बाबुलोनबाट यरुशलेम फर्केर जाँदाखेरि परमप्रभुको हात हामीमाथि थियो, त्यसै कारण हामी सुरक्षा साथ आउन सक्यौँ भन्नुभएको छ। परमप्रभुको हात कहिलेकाहीँ यो दण्डको हात पनि हुनसक्छ भने कहिलेकाहीँ निगाहको हात पनि हो, अगुवाईको हात, सुरक्षाको हात, अभिषेकको हात। अनि अगमवक्तालाई यो सन्देश आउँछ, जुन कुरालाई यी मानिसहरू षड्यन्त्र भन्छन् त्यसलाई तैँले षड्यन्त्र नभन्, र जे कुरादेखि तिनीहरू डराउँछन् त्यसदेखि त नडरा, त्यसदेखि भयभीत नहो। सर्वशक्तिमान परमप्रभुलाई नै तैँले पवित्र ठान्नु र उहाँकै भय तैँले मान्नु, उहाँसँग नै त डराउनु र उहाँ नै तेरो वासस्थान हुनुहुनेछ। तर इजरायलका दुवै घरानाका निम्ति उहाँ एउटा ढुङ्गा हुनुहुनेछ जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ। अनि उहाँ यरुशलेमका मानिसहरूका निम्ति धराप र पासो हुनुहुनेछ। धेरैजना ठेस खानेछन्, तिनीहरू लोट्नेछन् र टुक्रा टुक्रा हुनेछन्, तिनीहरू पासोमा पर्नेछन् र पक्राउ पर्नेछन्। 15 पद, तिनीहरू पासोमा पर्नेछन्, टुक्रा टुक्रा हुनेछन् र कैदमा लगिनेछन्। जसले जे परमेश्वरमाथि भर नपरेर मानिसको डर मानेको थियो, इजरायलको डर सिरियाको डर थियो, असिरियाको डर थियो, र फलस्वरूप जे कुरोको तिनीहरू डराउँदै थिए जेसँग त्यही कुरो हुन जानेछ। यो पनि एउटा स्पिरिचुअल प्रिन्सिपल एकदमै महत्त्वपूर्ण छ मित्रहरू, हामीले घोरिनुपर्छ। हुन त हिजो एकजना भाइले मलाई एउटा मेसेज पठाउनु भएको थियो, गुरुबा हामीले बाइबल त सधैँ पढ्दै आएका छौँ, हामीलाई व्यवहारिक शिक्षा पनि दिनुहोस् भन्नुभएको छ। तर बाइबल पढ्दै जाँदाखेरि त्यो बाइबलभित्रै हाम्रो जीवनका सबै पक्षहरू समेटिएका छन्। एउटा यहाँनिर व्यवहारिक पक्ष के छ भने तपाईँ कुनै कुराको चिन्ता गर्दै हुनुहुन्छ, तपाईँलाई डर छ, भोलि मलाई यस्तो पो हुने हो कि भन्ने डर छ भने मित्र लेखेर राख्नुहोस्, त्यो हुन जानेछ। त्यसै कारण जुन कुराको लागि हामी डराएका हुन्छौँ त्यो हुन जानेछ भने त्यस्तै किसिमले जुन कुराको लागि हामीले विश्वास गरेका छौँ त्यो पनि हुन जानेछ। डरको एन्टिडोट भनेको विश्वास हो। परमेश्वरमाथि भरोसा राख्नुपर्ने थियो। परमेश्वरको डर भन्ने बित्तिकै परमेश्वरबाट थर्कमान होइन कि परमेश्वरले मेरो जीवनमा जे गर्नुहुन्छ त्यसलाई म स्वीकार गर्छु, प्रभुले मेरो जीवनमा जहिले पनि भलो नै गर्नुहुन्छ, भलाइ नै गर्नुहुन्छ, त्यो विश्वास हो। तर प्रभुले के पो गर्नुहुने हो, मेरो प्रार्थनाको उत्तर आउला कि नआउला, प्रभुले मलाई सुरक्षा देला कि नदेला, मैले आफ्नै योजना पो गर्नुपर्ने हो कि अब सिरियाबाट इजरायलबाट खतरा आउँदैछ, परमेश्वरमा भरोसा राखौँ कि अथवा असिरियासँग सहायता मागौँ कि मिस्रसँग सहायता मागौँ कि, यो चाहिँ यहुदाका राजाको मन थियो, त्यहाँका मानिसको मन थियो। फलस्वरूप जुन कुरासँग तिनीहरू डराएका थिए त्यस्तै हुन जानेछ भनेर बडो गजबसँग यिर्मयाले भन्छ भने 14 पद चाहिँ, यदि त्यसको सट्टामा हामीले परमेश्वरको भय मान्यौँ, परमेश्वरलाई आफ्नो जीवन समर्पित गऱ्यौँ भने उहाँ नै तेरो वासस्थान हुनेछ। यो स्याङ्चुरी भन्ने शब्द छ, शरणस्थान, सुरक्षा, र त्योभित्र सबै कुराहरूको प्रावधान छ। अनि त्यो चट्टान हुनुहुनेछ जसले हामीलाई बग्नबाट बचाउनुहुनेछ। येशू प्रभुको डाँडाको उपदेशको अन्तिम निष्कर्ष पनि त्यही थियो, जसले मेरा वचन सुन्छ र पालन गर्दछ त्यो बुद्धिमान मानिस हो, जसले आफ्नो घर चट्टानमाथि बसाल्यो। त्यहाँ बाढी, पहिरो, हुरी बतास सबै आयो तर त्यो ढालेन। तर यदि मेरा वचन सुन्छौँ मात्रै तर व्यवहारमा विश्वास गर्दैनौँ भने त्यो चाहिँ बालुवामाथि बनाएको घर जस्तै हुनेछ, बाढी आउनेछ, त्यो बगेर जानेछ। त्यही कुरो यहाँनिर परमेश्वरमाथि भरोसा राख्ने, विश्वास गर्नुभयो भने विश्वास अनुसार हुनेछ। प्रभुको वाक्यांश धेरै पटक तिमीलाई तिम्रो विश्वास अनुसार होस् भने अर्कोतिर
नकारात्मक तर्फबाट हेर्दाखेरि तिमीले जे कुरो डराएको छौ त्यस्तै हुन जानेछ, जुन कुराको चिन्ता गर्छौ त्यस्तै हुनेछ। त्यसै कारण तपाईँ र मेरो मनमा कहिलेकाहीँ अचानक डर, त्रास, चिन्ता आउँछ भने तुरन्तै त्यसलाई समातेर यीशु ख्रीष्टको नाउँमा ती नराम्रा विचारहरूलाई पक्रेर ख्रीष्ट यीशुको चरणमा लैजानको लागि पावलले पनि हामीलाई सल्लाह दिनुभएको छ। अनावश्यक भावनाहरू, विचारहरू मनमा खेल्छन् भने त्यसलाई लामो समय खेल्न दिनुभयो भने भोलि गएर त्यो तपाईँको एउटा स्ट्रङ होल्ड बन्छ, जरा गाड्छ मगजमा। पछि जुन कुरामा हामी बढी दिमाग लगाउँछौँ, सोच्छौँ, विचार गर्छौँ, त्यस्तै हामी जीवनमा भएको पनि देख्छौँ। मैले हिजो पनि भनेको थिएँ, तपाईँको प्रार्थनाहरू लेख्नुहोस्, त्यो प्रार्थना नै तपाईँको जीवनको दर्शन हुन्छ। अहिले तपाईँ 40 को दशकमा हुनुहुन्छ भने तपाईँ 60, 70 को उमेरमा के देख्न चाहनुहुन्छ, 80, 90 को उमेरमा के देख्न चाहनुहुन्छ, लेखेर राख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ परमेश्वरका प्रतिज्ञा पनि त्यहाँ राख्नुहोस्, दिनदिनै त्यसलाई कण्ठ गर्नुहोस्, याद गर्नुहोस्, मनन गर्नुहोस्। तपाईँको विश्वास उत्पन्न हुनेछ र विश्वासअनुसार त्यो जीवन हुन जानेछ। एउटा सर्वेक्षण गरिएको थियो, होप्ड फर एन्ड फियर्ड, सायद मैले केही दिन अगाडि पनि भनेको थिएँ। धेरै वृद्ध लामो समयसम्म सर्वेक्षण, कुनै कुनै मानिसले फियर्ड भनेको डर, भोलि के होला भन्ने कसैको डर थियो भने 30, 35, 40 वर्षको उमेरमा जस्तो प्रकारको सोच, म बुढेसकालमा के पो हुने हो भने डरको हातमा थियो भने त्यो व्यक्ति त्यस्तै आसक्त भएको छ। होप्ड फर भनेको आशा गरिएको, म यस्तो हुनेछु, बुढेसकालमा भने म मेरा छोरा नातिहरू हुनेछन्, म आफ्नै रेखदेख आफै गर्न सक्नेछु भन्ने व्यक्तिको उसको आशा थियो भने ऊ त्यस्तै भएको देखिएको छ। मनोवैज्ञानिकहरूको सर्वेक्षणले देखाउँछ मानिसको सोचाइले त्यति फरक पार्दछ। यहाँ ख्रीष्ट येशूमा विश्वास गर्ने, इमानुएलमा विश्वास गर्ने व्यक्ति पनि उसको लागि परमेश्वर शरणस्थान हुनुहुनेछ भने इमानुएललाई इन्कार गरेर आफ्नै चिन्ता फिक्रीमा जङ्गलका लिली फुललाई हेर्नुको सट्टामा, आकाशका चराचुरुङ्गीलाई हेर्नुको सट्टामा आफ्नै ब्याङ्क एकाउन्टलाई हेरेको छ, आफ्नै खेती किसानी हेरेको छ, आफ्नै उजाड अवस्थालाई हेरेको छ, चिन्ता डरमा छ भने त्यो व्यक्ति त्यस्तै स्थितिमा जानेछ। तर त्यसको सट्टामा जीवन कठिन परिस्थितिमा पनि परमेश्वरको प्रतिज्ञामाथि भरोसा राखेको, इम्मानुएलमाथि भरोसा राख्ने मानिस त्यो भाँचिने छैन, त्यो टुक्रिने छैन। त्यति भनिसकेपछि अब अन्तिम खण्डमा हामी जाउँ। 16 देखि 22 पद चाहिँ मैले माथि भनिसकेँ। यशायाको परिवार उदाहरण छ, परमेश्वरको तर्फबाट आएको सन्देश छ भने, अथवा इमानुएलमाथि भरोसा राख्ने मानिसहरू निराश हुने छैनन्, तर इमानुएललाई इन्कार गर्नेहरू निराश र अन्धकारमा जानेछन् भनेर यसरी उल्लेख गर्छ। यो चाहिँ यशायाको परिवारको। यो गवाही पत्र बाँधिदेऊ र यो व्यवस्था मेरा चेलाहरूका बीचमा बन्द गरेर त्यसमा मोहर लगाइदिऊ। यसो हेर्दाखेरि यशायाका चेलाहरू पनि देखिन्छन्। यशाया अगमवक्ताले अरूलाई शिक्षा दिएर चेलाहरू निर्माण गरेको देखिन्छ। जुन कुरो त्यति बेलाका अगमवक्ताहरूको एउटा जीवनशैली नै हो। सामुएलका चेलाहरू जस्तै, एलियाका चेला, एलिसाका चेलाहरू जस्तै यशायाका पनि चेलाहरू छन्। अनि आफ्नालाई त्यो भन्छ 17, याकुबको घरानादेखि आफ्नो मुख लुकाउनु हुने परमप्रभुको म प्रतीक्षा गर्नेछु र उहाँमा नै म मेरो भरोसा राख्नेछु। त्यसै कारण अब 18 पद, म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यही नै छौँ। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभु तर्फबाट इजरायलमा हामी चिन्ह र लक्षण हौँ। अब यशायाका छोराछोरी पनि, छोरी पनि उल्लेख त गरिएको छैन, रहेछन्। दुवै छोराको नामको अर्थ छ, चिन्हको रूपमा दिइएको छ। पक्कै पनि छोरीहरू पनि, श्रीमती सबै, त्यो परिवारै परमेश्वरको सन्देश इजरायलको घराना, दुवै घरानाको लागि, यहुदाको लागि पनि, इजरायलको लागि पनि। अनि त्यही कुरो मैले माथि उल्लेख गरेँ। तपाईँ र म आज जहाँ छौँ, जस्ता छौँ, हाम्रो जीवनबाट परमेश्वर आफ्नो सन्देश प्रस्तुत गर्न चाहन्छ। त्यसको लागि तपाईँको परिवार, विशेष गरी विवाह कस्तो छ। त्यसपछि यो इजरायल र यहुदाले परमेश्वरले दिएको चिन्हलाई इन्कार गर्दाखेरिको अवस्था यसरी उल्लेख गरेको छ। जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउने र तन्त्र मन्त्र गर्ने धामी झाँक्रीसँग सल्लाह ल्याऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र?
याद गर्नुहोस्, जब मानिस परमेश्वरलाई इन्कार गर्छ, परमेश्वरका प्रतिज्ञामा भरोसा गर्न छोडेपछि अनि तन्त्र मन्त्र झामी झाँक्रीतिर लाग्छ। के जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? यो चाहिँ अब पिचास बोलाउनेहरूदेखि लिएर यो हाम्रो समाजमा पनि अत्यन्तै सान्दर्भिक छ। यो परमेश्वरलाई इन्कार गरेपछि मानिसहरू डर त्रास आउँछ अनि त्यो डर त्रासबाट मुक्ति पाउन उनीहरू धामी झाँक्री, तन्त्र मन्त्र, टुना मुनाको पछि लाग्दछन्। 20 पद, व्यवस्था र गवाई कहाँ जाओ, अथवा गवाई भन्ने बित्तिकै सायद अगमबाणीको वचन हुनसक्छ, व्यवस्था भन्ने बित्तिकै मोसाको व्यवस्था हुनसक्छ। यदि तिनीहरू यस वचनअनुसार बोलेनन् भने तिनीहरूसित बिहानको मेरमेरे उज्यालो पनि छैन। अब यो 19 पदमा तन्त्र मन्त्र टुनामुना गर्नेले केही भनेको छ, झुटा अगमवक्ताले केही भनेको छ भने त्यो परमेश्वरको व्यवस्थासँग वचनसँग मेल खानुपर्छ। यदि मेल खाएन भने तिनीहरूसित बिहानको मेरमेरे उज्यालो पनि छैन भनेको मतलब यिनीहरूलाई परमेश्वरले कुनै प्रकाश दिनुभएको छैन। यिनीहरू अन्धकारमा दुष्ट आत्माबाट बोलिरहेका छन्। अनि त्यो कुरो 21 पदमा यसरी भन्छ, तिनीहरू कष्टित र भोका भएर देशमा घुमी हिँड्नेछन्। जब तिनीहरू अत्यन्तै भोका हुन्छन् तब तिनीहरू रिसाउनेछन् र मस्तिर हेरी आफ्ना राजा र आफ्ना परमेश्वरलाई सराप्नेछन्। यो एउटा दुर्दशा। जब जब मानिस आफ्नो पापको प्रतिफल भोग्छ त्यति बेलामा पश्चाताप गर्नुको सट्टामा अझै परमेश्वरलाई सराप्नेछन्। जुन कुरो हामीले प्रकाशको किताबमा पनि देखेका थियौँ, अन्त्यको समयमा परमेश्वरको क्रोध जब तिनीहरूमा पर्नेछ, परमेश्वरलाई विश्वास गर्न सट्टामा, परमेश्वरसँग पुकारा सहायता माग्नुको सट्टामा उल्टै तिनीहरू परमेश्वरलाई सराप्नेछन् र झुटा अगमवक्ता र झुटा मसीहको पछि लाग्नेछन्। र यहाँ पनि ठ्याक्कै त्यही कुरो उल्लेख गरिएको छ। 22 पद, तब तिनीहरूले पृथ्वीतिर हेर्नेछन् तर त्यहाँ दुःख, अन्धकार र डरलाग्दो नैराश्य मात्र देख्नेछन् अनि तिनीहरू घोर अन्धकारमा जाकिनेछन्। त मुख्य आज भन्न खोजेको कुरो, इम्मानुएलमाथि भरोसा राख्ने मानिसहरू निराशामा जाने छैनन्। इम्मानुएललाई इन्कार गर्नेहरू निराश र अन्धकारमा जानेछन्। यो सन्देश यशाया अगमवक्ताले त्यति बेलाको इजरायलको घरानालाई बताएको थियो भने आज जस्ताको तस्तै हाम्रो जीवनमा पनि लागू हुन्छ। कारण त्यति बेलाको इम्मानुएल त एउटा चिन्हको रूपले मात्र जन्मेको थियो, तर आजको इम्मानुएल चाहिँ त्यो चिन्हको अन्तिम र सिद्ध रूप जन्मिसक्नु भएको कारण येशू ख्रिस्टसँग तपाईँ र मेरो कस्तो सम्बन्ध छ, ख्रिस्टलाई हामी कसरी लिन्छौँ, त्यसले हाम्रो जीवनमा आशा, उन्नति, प्रगति, सुरक्षा, शरणस्थानको कुरो आउँछ भने यदि ख्रिस्टलाई हामीले इन्कार गर्छौँ भने पत्रुसले यसरी भनेको छ कि त्यो ढुङ्गा जसमाथि खस्छ त्यसले धुलो पिठो बनाउनेछ, त्यो ढुङ्गामा ठेस लगाएर लड्ने चाहिँ टुक्रा टुक्रा हुनेछ। यसको मतलब हाम्रो आत्मिक टुक्रिनेपन, मन भाँचिएकाहरू बन्नेछौँ, पश्चातापी हुनेछौँ भने, तर त्यो ढुङ्गाको विरोध गर्नेहरूमाथि त्यो ढुङ्गा पर्दाखेरि त्यो ढुङ्गाले धुलो पिठो बनाउनेछ। ख्रिस्ट येशू साधारण एउटा व्यक्ति होइन, परमेश्वरको एउटा वास्तविक गन्तव्य हो जहाँ आज मानिसहरू गइरहेका छन्। कतिको निम्ति त्यो आशाको कारण बन्नेछ, कतिको निम्ति डरलाग्दो हुनेछ।